आउनुस् हामी 29 नम्बरको एउटा कोरस गाउने छौ किनभने आज हाम्रो खुशीको दिन हो हामी प्रभुको उपस्थिति हामी यहाँ थाहा गर्दछौ र हामी खुशी मनाउँदै उहाँको उपस्थितिमा हामी उत्साहित साथ सबैजना ताली बजाउँदै उत्साहित हुँदै यो कोरस हामी गाउने छौ 29 नम्बरको कोरस हामी आज गाउने छौ आउनु सबैजना ताली बजाएर हामी परमेश्वरको महिमा गर्दै यो कोरस गाउने छौ आउनुस् धन्यवाद होस् हाम्रो जीवनमा परमेश्वर प्रभुको उपस्थिति राखिदिनु भएको छ प्रभुलाई धन्यवाद होस् साँच्चै येशू हाम्रो लागि यस संसारमा आउनुभयो हाम्रो लागि जिउनुभयो अनि हाम्रै लागि क्रुसमा उहाँले दुःख उठाउनुभयो र उहाँ हाम्रो लागि जीवित पनि हुनुभयो यति मात्र होइन आज हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै छौँ उहाँद्वारा हामीलाई परमेश्वरसँग मिलाप प्राप्त गर्नको लागि आमेन प्रभुलाई धन्यवाद होस् हामी अर्को कोरस गाउनेछौँ हालेलुया स्तुति महिमा हामी एक नम्बरको कोरस गाएर प्रभुलाई महिमा गर्नेछौँ
प्रशंसा होस् प्रभुको स्तुति होस् अबको प्रस्तुतिमा हामी स्तुति प्रशंसामा जान गइरहेको छौँ स्तुति प्रशंसामा अगुवाई गर्नको लागि एल्डर चन्द्या मुखियाज्यूलाई यो समय म दिँदछु आज बिहानको सूर्योदय सेवामा मण्डली परिवारलाई जय मसीह हामी उठ्नेछौँ अनि हामी स्वतन्त्र भएर हाम्रो पुनरुत्थान हुनुभएको जिउँदो प्रभु येशूलाई हामी धन्यवाद प्रशंसा आराधना हामी चढाउनेछौँ फिलिपी 2:9-10 पद अनुसार मृत्युमाथि विजय हुनुभएको प्रभु बौरी उठ्नु भएको पुनरुत्थान हुनुभएको येशु प्रभुलाई परमेश्वरले अति उच्चमा पार्नुभयो उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो नाउँ हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशुको नाउँमा घुँडा टेक्नुपर्छ आमेन हालेलुया हालेलुया अति उच्चमा उचालिनु भएको मृत्युमाथि पुनरुत्थान हुनुभएको प्रभु येशूलाई हामी स्वतन्त्र भएर हामी उहाँलाई ताली बजाउँदै बाजाहरू बजाउँदै उच्च स्वरले उहाँलाई हामी प्रशंसा गर्नेछौँ उहाँलाई धन्यवाद चढाउनेछौँ किनभने उहाँ उच्चमा उचालिनु भएको प्रभु हुनुहुन्छ हालेलुया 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 हामी उत्सव मनाउँदै उहाँलाई हामी उचाल्नेछौँ हामी स्वतन्त्र भएर हामी उहाँलाई उचाल्नेछौँ हामी विजय पाएकाहरू हौ यस कारण हामी स्वतन्त्र भए विजय पाएकाहरू जस्तो भएर हामी उहाँलाई धन्यवाद चढाउनेछौँ Ooh, come on now.
धन्यवाद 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 स्तुति तपाईलाई हामी हाम्रो तालीहरू बजाएर बाजाहरू बजाएर हाम्रो प्रभुलाई प्रशंसा चढाउ ओ हालेलुया हालेलुया महिमा येशू राजालाई महिमा महिमा प्रशंसा येशू प्रभुलाई पुनरुत्थान हुनु भएको प्रभुलाई हालेलुया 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 तपाईं मात्र एकमात्र प्रभु हुनुहुन्छ तपाईं मुक्ति दाता तपाईं उद्धार दाता प्रभु हुनुहुन्छ तपाईं हाम्रो लागि यस संसारमा आउनुभयो हामीलाई मुक्ति दिनलाई छुटकारा दिनलाई स्वतन्त्र गर्नलाई निको पार्नलाई चङ्घाई दिनलाई तपाईँ आउनुभयो तपाईँ जिउँदो प्रभु हुनुहुन्छ हामी तपाईँलाई धन्यवाद धन्यवाद तपाईँले हामीलाई विजयको जीवन दिनुभएको छ अनन्त विजयको दिनुभएको छ हामी जयको नारा लाउँ हालेलुया येशू प्रभुको जय होस् येशू प्रभुको जय होस् हालेलुया हालेलुया तपाईँ साँच्चै नै जिउँदो परमेश्वर हुनुहुन्छ तपाईँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ तपाईँ बौरी उठ्नु भएको प्रभु हामी उहाँलाई हालेलुया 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 गाउँदै हामी उहाँलाई उचाल्नेछौँ हालेलुया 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 गाउँदै हामी उहाँलाई उचाल्नेछौँ Oh,
जिउँदो हुनुहुन्छ हाम्रो येशु प्रभु जिउँदो हुनुहुन्छ पुनरुत्थान हुनु भएको प्रभु हुनुहुन्छ उहाँले हामीलाई अनन्त विजय दिनुभएको छ उहाँलाई धन्यवाद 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 जिउँदो प्रभु उहाँ जस्तो पर प्रभु अरू कोही छैन उहाँ जस्तो परमेश्वर अरू कोही छैन सारा पृथ्वी स्वर्गका मालिक उहाँ नै हुनुहुन्छ उहाँलाई धन्यवाद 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 हालेलुया हालेलुया उहाँको पुनरुत्थानमा अनन्त विजय लिएर हामीलाई पनि उहाँले विजयको जीवन दिनुभएको छ उहाँलाई मात्र आदर उहाँलाई मात्रै भक्ति आराधना हामी उहाँलाई चढाउन सक्दछौँ उहाँ मात्र एक मात्र प्रभु सारा अधिकार उहाँको हातमा दिएको छ हालेलुया ओ हालेलुया हालेलुया हामी भक्तिसँगले उनै जिउँदो प्रभुलाई पुनरुत्थान हुनुभएको प्रभुलाई हृदयबाट आराधना भक्ति चढाउनेछौँ हामी बस्नेछौँ हामी बसेर उहाँलाई उहाँको चरणमा हामी जानेछौँ हाम्रो प्रभु सिंहासनमा विराजमान हुनुहुन्छ उनै प्रभुलाई आदर भक्ति चढाउनलाई हामी केही बेर चुपचाप उहाँको उपस्थितिमा हामी बस्नेछौँ आदरको योग्य भक्तिको योग्य येशु प्रभु मात्रै हुनुहुन्छ जो हाम्रो निम्ति यस संसारमा आउनुभयो रगत बगाउनुभयो आफैलाई बलि दिनुभयो र उहाँ फेरि जीवित भई बौरी उठ्नु भएको छ उहाँ पुनरुत्थान हुनुभएको छ र आज हामीलाई उहाँले अनन्त जीवन दिनुभएको छ उहाँको प्रेमलाई हामी सुन्छौँ उहाँ कति प्रेमिलो प्रभु हुनुहुन्छ उहाँले हामीलाई उहाँको हत्केलामा खोपेर राख्नु भएको छ उहाँले हामीलाई कहिले पनि बिर्सनु हुन्न उहाँको कुराको चोटहरूमा तपाईँ र मलाई निको पार्नु भएको छ छुटकारा दिनु भएको छ स्वतन्त्र गर्नु भएको छ यसकारण उहाँको चरणमा गइकन हृदयको भक्ति उहाँलाई चढाउँ
प्रभुले भन्नुहुन्छ मती 11:28 ही सबै थाकेका र बोझले दबिएकाहरू हो म कहाँ आऊ म तिमीहरूलाई विश्राम दिनेछु हामी धेरै कुराले थाक्छौँ गल्छौँ सबै बोझहरू सबै भारीहरू आफै नै बोकिराखेका हुन्छौँ तर येशु जिउँदो पुनरुत्थान हुनुभएको प्रभुले भन्नुहुन्छ हे सबै थाकेका र बोझले दबिएकाहरू हो म कहाँ आऊ हामी उहाँको चरणमा जाऊ र हामी हाम्रो सबै बोझहरू सबै भारीहरू हाम्रो सबै रोगहरू उहाँको चरणमा राखौँ उहाँमा बिसाऊ उहाँमा विश्राम लिऊ किनभने उहाँ विश्वासयोग्य प्रभु हुनुहुन्छ उहाँ झुट बोल्नुहुन्न उहाँ हिजो आज एकै समानका परमेश्वर प्रभु हुनुहुन्छ यस कारण हामी उहाँको चरणमा जाउँ र उहाँमा बिसाउँ उहाँले हामीलाई विश्राम दिनुहुन्छ हो शिखर प्रभु हामी तपाईँलाई धन्यवाद हालेलुया हालेलुया जिउँदो येशु प्रभुको अगाडि हामी केही पनि लुकाउन सक्दैनौँ हाम्रो हृदयको कुरा जान्नुहुने बुझ्नुहुने देख्नुहुने जिउँदो प्रभु हुनुहुन्छ यसका हाम्रो हृदयबाट हामी सबै कुरो उहाँको चरणमा राखौँ येशु जिउँदो हुनुहुन्छ उहाँ पुनरुत्थान हुनुभएको प्रभु हुनुहुन्छ उहाँ हाम्रो बीचमा हाम्रो साथमा सिंहासनमा विराजमान हुनुहुन्छ र परमेश्वरको दाहिने हातमा हुनुहुन्छ येशु सबैभन्दा उच्चमा हुनुहुन्छ येशुमा शक्ति छ येशुमा मुक्ति छ येशुमा उद्धार छ येशुमा चंगाई छ येशुमा छुटकारा छ उहाँ मात्र योग्य प्रभु हुनुहुन्छ हालेलुया हामी बिसाउँ हामी कति कुराले थाकेका छौँ भने हामी उहाँमा बिसाउँ हो प्रभु हामी तपाईँको चरणमा आएका छौँ हाम्रो सबै कमजोरी बनाहरू दुर्बलताहरू तपाईँले लिनुभएको छ हामी तपाईँलाई धन्यवाद यीशु नाउँ सबैभन्दा उच्च छ परमेश्वर पिताले उहाँलाई अति उच्चमा पार्नुभयो त्यो नाउँ प्रदान गर्नुभयो जो नाउँ हरेक नाउँभन्दा उच्च छ हालेलुया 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 प्रभु हामी
तपाईलाई आजको बिहानको सूर्य उदय सेवामा तपाई जिउँदो पुनरुत्थान हुनु भएको प्रभुलाई मण्डली परिवार मिलेर हामी तपाईलाई धन्यवाद चढाए तपाईले हाम्रो स्तुति प्रशंसा आराधना भक्ति ग्रहण गर्नुभयो हामी तपाईलाई धन्यवाद चढाउँदछौ र आजको यो सूर्योदय सेवा सुरुदेखि अन्तसम्म तपाईको प्रभुको उपस्थितिमा अगुवाईमा तपाईले सञ्चालन गर्नुहोस् हाम्रो यही बिन्ती छ यी सबैबाट तपाई उचालिनुहोस् र महिमित हुनुहोस् यही हाम्रो बिन्ती छ धन्यवाद धन्यवाद सबै कुरो तपाईको हातमा राख्दै बिन्ती येशू प्रभुको नाउँमा चढाउँदछ आमेन धन्यवाद एल्डर चन्द्या मुख चन्दा मुखियाज्यूलाई हामी स्त्री प्रशंसामा हामीलाई उचाल्नु भएकोमा उहाँलाई धन्यवाद चढाउँदछौँ हामीले पुनरुत्थान हुनुभएको येशूलाई आराधना चढाएका छौँ उहाँ हाम्रो बिचमा महिमित हुनुभएको छ आमेन प्रभुलाई धन्यवाद होस् अब हामी प्रस्तुत गर्न गइरहेका छौँ एउटा गीतबाट हामी अब जवान आमाहरूबाट बादल पारिपत्ती भन्ने गीतको बोलमा विशेष गीत सुन्न गइरहेका छौँ आउनुहोस् हामी उहाँहरूलाई ताली बजाउँदै स्वागत गर्दछौँ
धन्यवाद जवान आमा दिदी बहिनीहरूलाई हामीलाई जुन गीत गाइकन जुन प्रभुको प्रशंसा गर्ने मौका हामीले दिन हामीलाई उहाँहरूले दिनुभयो र जुन गीतबाट हामीले प्राप्त गरेको कुराहरू हामी थाहा गर्न सक्छौँ परमेश्वर पिता बादलको पारिपट्टि भन्ने गीतबाट हामीले जुन कुराहरू थाहा गऱ्यौँ दिदीबहिनी आमा दिदीबहिनीहरूलाई एकदमै धन्यवाद अब हामी प्रस्तुत गर्न गइरहेको छौँ एउटा नाटक प्रभुको उपस्थितिमा रहेर हामीले जुन कार्यक्रमहरू यहाँ गरिरहेका छौँ आज तपाईँ हामी यत्तिकै आएर यत्तिकै जाने होइन परमेश्वरको छुवाई हामीले थाहा गरेर जानुपर्छ आमेन प्रभुलाई धन्यवाद होस् नाटकको लागि म जवान छोरीहरूबाट एउटा नाटक हामी हेर्न गइरहेका छौँ यो समय म जवान बहिनीहरूलाई दिँदछु नाटकको लागि यहाँ उपस्थित भइदिनु हुनुको लागि अनुरोध गर्दछु के गरे हामीले हामीले कसको इन्टरभ्यू लिने शुक्रबार यत्रो सब हुँदा हुँदै मानिसहरूलाई अझै के चाहियो अनि तिमीलाई थाहा छ यहाँबाट जाने बाटो कुन हेर रितिका मलाई त काम गर्नु मनै छैन खास गरी हो भने नि कमाउनु पनि योग्यको पनि त हुनुहुन्थेन नि अलि असामान्य त जस्तो होइन तिमीलाई थाहा छ उहाँले भन्नुभएको थियो नि म तिन दिनपछि के भन्नुभएको थियो नि हे के गरे मरा मान्छे पनि कहीँ बिग्रिन्छ नि त बरु त खोज नि त चिया चाहिँ ऊ त्यहाँनिर हेर त एकचोटि मैले त्यहाँ माने देखाए जस्तो लाग्यो होइन औ तिमी पनि मेरो पछि पछि आऊ म त सोधेर आउँछु ल मलाई त क्या चिना चिना हस्तो ल्याए माने त तर होइन रहेछ रेकर्ड गरे नि होइन खै हेरौँ त रेकर्ड गर्दै गरे ओलितिका ऊ त्यहाँनिर हेर त त्यहाँ दुईजना रोमी सिपाहीहरू के खोजिरहेका जस्तो छन् होइन तिमी रेकर्ड गरिहाल है म सोधेर आउँछु ल सुन्नुहोस् त के खोज्नुभएको तपाईँहरूले मैले बुझ्दै बुझिनँ यहीँ त हो राखेको रातभरि यहीँ पढा दिँदा पनि कहाँ गयो सुन्नुहोस् न के खोज्नुभएको तपाईँहरूले के उठा जस्तो लाग्यो मान्छेको लासो आयो सुन्नुहोस् न सुन्नुहोस् न तपाईँहरूले यहाँ कोही सुतिरहनु भएको देख्नु भएको छ ए भनेपछि यहाँनिर यसुको लास हरायो रितिका रेकर्ड गर्यो नि अनि खासमा ठ्याक्की भन्यो भने के भएको भन्नुहोस् न मलाई भन्नु सक्नुहुन्छ कि खासमा भन्नुपर्दा हामीलाई हाम्रो काम गर्न दिनुहोस् सुन्नुहोस् न भन्नुहोस् न कि खासमा कुरो के भने म र कप्तान हिजो राति चिहान बाहिर पहरा दिइरहेका थियौँ अनि त्यतिखेर चिन्छौ नि त्यो विद्रोही नासरतको यिसु यरुसलेम सहरमा गदामा ल्याएको चिन्छु म त्यही थिएँ ल यति मात्रै हो अनि भन्नुहोस् यति मात्र भन्नुहुन्छ क्या हेर्नुहोस् खासमा मलाई पनि केही थाहा छैन तपाईँलाई सहायता गर्न त मन थियो गर्थेँ पनि त्यही हो ठुलो चिहान अब पुग्यो तपाईँ र तपाईँको साथी यहाँबाट गइहाल्नुहोस् तपाईँ कुन अधिकारले हामीलाई यहाँबाट जानु भन्दै हुनुहुन्छ सिजरको अधिकारबाट ल अब जानुहोस् मेरो यहाँ अधिकार छ म सोध्छु जानुहोस् म सोध्छु उहाँ कहाँ हुनुहुन्छ तिमीहरूले उहाँलाई के गर्यो उहाँ त मरिसक्नु भएको थियो तिमीहरूबाट उहाँबाट के खतरा थियो र नछौ मलाई म तिमीहरू कसैलाई छोड्दै छोड्दिनँ म सबैजना यी कुराहरू भनिदिनेछु रितिका यो त एकदमै रोचक खबर हो तिमीले रेकर्ड गर्यो नि होइन एकदम राम्रो त्यसै जमाको पछि गएर इन्टरभ्यू लिनुपर्छ औ के यहाँ आउनु खुरु गर्न भयो अब पुग्यो कसैको इन्टरभ्यू लिनु पर्दैन तपाईँहरू यहाँबाट गइहाल्नुहोस् यसो तपाईँहरूलाई बाहिरसम्म पुऱ्याइदिन्छ तपाईँ त हराएको लास खोज्न जानुहोस् न यहाँ किन कराउँदै हुन्छ
उहाँले सही भनिदिनुहुन्छ, हामी हराएको लास खोजौँ अनि चिहानको ढुङ्गा बन्द गर्न उहाँले सहायता गर्नुहुन्छ है? अँ गरौँला। यसु जीवित हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ कि के भन्छ? यसु यसु जीवित हुनुहुन्छ। हेर्नुहोस् तपाईँ उदास हुनुहुन्छ मलाई थाहा छ, उहाँ मरिसक्नु भने फर्केर आउनु हुँदैन, त्यही हो उहाँको सम्झना तपाईँको हृदयमा जीवित नै हुनेछ। होइन तपाईँ गलत हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, मैले उहाँलाई देखेको छु। अहँ म कुनै लासको पछि बसेर बस्दिनँ, म जसरी भए नि त्यो लासलाई यो चियानमा राखेरै छोड्छु। के के भन्यो? हेर्नुहोस् उहाँ जीवित हुनुहुन्छ, उहाँले मलाई बोलाउनु भयो र मलाई भन्नुभयो तिमी किन रुँदैछौ भनेर भन्नुभयो। मलाई त अघि त्यो माली जस्तो लागेको थियो तर उहाँ माली हुनु न रहेछ, उहाँ यसु हुनुहुँदो रहेछ। यसु माली? मैले पनि अघि देखाएको थिएँ, सायद उहाँ जीवित हुनुहुन्छ। हेर्नुहोस् मलाई त यहीँ बसिराख्नु मन छ तर म यहाँ बस्दिनँ, मैले अरूलाई पनि भन्नुपर्छ यसु जीवित भएको कुरा, त्यसैले म जान्छु है। रितिका यो त एकदमै रोचक खबर हो, यो त सारा संसारले सुन्नुपर्छ, यो संसार त एक यो समाचार त एकदमै खुसीको समाचार हो, त्यसैले हामी त अब स्टुडियो गइहाल्नुपर्छ यो प्रसारण गर्न। जाउँ सालुम। भर्खर प्राप्त जानकारी अनुसार शुक्रबार क्रुसमा झुन्डाउने दण्ड पाएका नासरतका यीशु आज बौरी उठेका छन्। उनका चेलाहरूले भनेअनुसार उनले आफ्नो मृत्यु र आफ्नो बौरी उठाइबारे अघिबाट नै भन्दै आइरहेका थिए र उनको चिहानमा पहरा दिन बसेका दुई रोमी सिपाहरूका अनुसार चिहान बन्द गरिएको ढोका स्वर्गदूतले खोलिदिएको र उनको लास हराइरहेको जानकारी पाएका छौँ। साथै मरियम मग्दलिनी जो यीशुकी चेली हुन् उनले यीशु जीवित भएको दावी गरेकी छिन्। अरू प्राप्त जानकारीहरू अनुसार यीशु ठाउँ ठाउँमा उनका चेलाहरूको सामु देखा परिरहेका छन्। के साँच्चै यीशु बौरी उठेका छन् त? के साँच्चै उनी प्रतिज्ञा गरिएका मसिहा हुन्? यदि हो भने योभन्दा खुसीको खबर हाम्रो निम्ति अरू केही हुने छैन। यो तथ्य जानकारी थाहा पाउन हामी खोज जारी राख्नेछौँ। तपाईँहरू समाचार हेर्दै गर्नुहोला। धन्यवाद। धन्यवाद जवान छोरीहरूलाई, कति मिठो नाटक कति राम्रो नाटक देखाउनु भयो उहाँहरूले, हामी उहाँहरूलाई एकचोटि जोरदारका साथ ताली बजाइदिँदैछौँ। अब हामी प्रस्तुत गर्नेछौँ वचन, हामी वचनको भागमा आएका छौँ, हामी सबैजना वचन सुन्नलाई तयारी हुनेछौँ। वचनको लागि यो समय म रिना पाठक ज्यूलाई दिँदछु। हेलो छेक, हेलो हेलो हेलो। पुनरुत्थान हुनुभएको प्रभु येशु ख्रिस्टको नाउँमा सबैलाई जय मसीह। संसारमा भएका धर्महरूमा हामीहरू धर्मगुरुहरूको जन्म भएको घटनाहरू हामी पाउँछौँ, इतिहासमा उनीहरूको जन्म भएका कथाहरू लेखिएको पाउँछौँ, उनीहरूले संसारमा हुँदा चिन्ह चमत्कारका कामहरू गरेका, असल शिक्षाहरू दिएका, असल कामहरू गरेर मानिसहरूलाई प्रभावित गरेका घटनाहरू हामीहरू इतिहासमा लेखेको पाउँदछौँ। अनि ती धर्मगुरुहरूका मृत्युका दिनहरू पनि इतिहासमा लेखिएको पाउँछौँ। तर उनीहरूको मृत्यु भएपछि उनीहरूको कथा त्यही सिद्धिएको छ। इतिहासको कुनै पनि पानामा कुनै पनि धर्मगुरुहरूको पुनरुत्थान भएको इतिहास हामी पाउँदैनौँ र भविष्यमा पनि कहिले पाउने छैनौँ। तर 21 औँ शताब्दी अगाडि परमेश्वरका पुत्र येशु ख्रीष्ट
मरेकाहरूबाट पुनरुत्थान हुनुभयो। हालेलुया, हालेलुया। हाम्रो प्रभु येशु मरेकाहरूबाट पुनरुत्थान हुनुभएको येशु हुनुहुन्छ। हालेलुया, हालेलुया। आजको दिन येशु मृत्युबाट जीवित हुनुभएको दिन हो। उहाँले मृत्युलाई कुल्चेर पुनरुत्थान हुनुभएको दिन हो। मृत्यु र अन्धकारका सबै शक्तिहरूमाथि विजय हुनुभएको दिन हो। हालेलुया, हालेलुया। परमेश्वरको पुत्र येशु ख्रिस्ट मानव भएरमा जन्मनुभयो। सुकर्म गर्दै शैतानबाट पेलिएकाहरू, भूत आत्माले सताइएकाहरू, दबिएकाहरू, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गर्दै, विभिन्न किसिमका रोग बिमारले ग्रस्त भएकाहरूलाई निको पार्दै उहाँ हिँड्नुभयो। मरेकाहरूलाई जीवित पार्नुभयो। अचम्महरू उदेका कामहरू गर्नुभयो। र अन्तमा मानिसहरूले उनी येशूलाई क्रुसमा टाँगे, उहाँलाई चिहानमा गाडे। तर येशु ख्रिस्टको इतिहास यतिमै पूर्ण विराम लाग्दैन। येशु मारिनुभयो, गाडिनुभयो, र उहाँ तेस्रो दिनमा मरेकाहरूबाट जीवित भई उठ्नुभयो। 21 शताब्दी अगाडि आजको दिनमा बिहानै अन्ध्यारो छँदै मरियम मग्दलिनी येशूलाई राखेको चिहानमा जान्छिन्। त्यहाँ तिनले चिहानको ढोका उनी त्यहाँ चिहानमा येशूलाई भेट्नलाई जान्छिन्। अनि जब त्यहाँ उनी चिहानमा जान्छिन्, चिहानको ढुङ्गा त्यहाँ हटाएको देख्छिन्। अनि त्यसपछि मरियम दौडदै पत्रुस र युहन्ना येशूका चेलाहरू कहाँ गएर येशूलाई नदेखेको कुरा बताएपछि, अनि पत्रुस र युहन्ना पनि चिहानतर्फ दौडन्छन्। अनि उनीहरूले पनि त्यहाँ येशूलाई देख्दैनन्। शुक्रबारको दिन उहाँलाई क्रुसमा मारियो, त्यसपछि येशूको शरीरलाई चिहानमा राखियो। हिजोको दिन शनिबार पनि उहाँको शरीर चिहानमै रह्यो। तर तेस्रो दिन अर्थात् आजको दिन उहाँ मृत्युबाट बौरी उठ्नुभएको दिन हो। उहाँ मृत्युबाट जीवित हुनुभएको दिन हो। हामी क्रिसमस, ख्रिस्टको जन्मोत्सव मनाएर क्रिसमस मनाउँछौँ। हामी ख्रिस्ट क्रुसमा मारिनुभएको दिनलाई सम्झना गर्दै गुड फ्राइडे अर्थात् असल शुक्रबार मनाउँछौँ। अनि यतिमा मात्रै हाम्रो उत्सवको अन्त हुँदैन, यतिमै मात्रै हाम्रो उत्सव सक्दैन। आजको दिन हामीले प्रभु येशू ख्रिस्ट पुनरुत्थान हुनुभएको दिनलाई सम्झँदै उहाँको विजय उत्सव मनाउँछौँ। यदि येशू मृत्युबाट जीवित भई नउठ्नु भएको भए हाम्रो विश्वास व्यर्थ हुन्थ्यो, हाम्रो प्रचार व्यर्थ हुन्थ्यो। येशू जीवित हुनुभएको वास्तविकताले हाम्रो विश्वासलाई अनन्त जीवनको ग्यारेन्टी दिन्छ। आमेन। अनन्त जीवनको ग्यारेन्टी दिन्छ। हाम्रो विश्वास ख्रिस्टको पुनरुत्थानमा अडिएको छ। आज म तपाईँहरूसँग पुनरुत्थानको शक्तिमा भएको परिवर्तनको विषयमा केही कुराहरू बाँड्न गइराखेको छु। पुनरुत्थानको शक्तिमा भएको परिवर्तन, बाइबल छ भने तपाईँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ। फिलिपी तिन अध्यायको दस पद। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकूँ। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकौँ। पावलले यहाँ तीनवटा कुराहरूलाई आफ्नो जीवनको लक्ष्य बनाएका छन्। उनको जीवनको पहिलो लक्ष्य उनी भन्छन्, म उहाँलाई चिन्न सकूँ। नेपाली बाइबलको नयाँ संस्करणमा हामीले हेऱ्यौँ भने त्यहाँ जान्न सकौँ भन्ने शब्द लेखिएको पाउँछौँ। तर मूल भाषामा हामीले हेऱ्यौँ भने चिन्नु भन्ने शब्द प्रयोग गरिएको छ। चिन्नु, यहाँ चिन्नु भन्ने शब्दलाई केलायौँ भने मूल भाषामा चिन्नु शब्दको अर्थ चाहिँ अनुभव गरेर चिन्नु, ज्ञानेन्द्रियले महसुस गर्नु भन्ने हुन्छ।
मगजको ज्ञानले थाहा पाउनु मात्र होइन तर अनुभव गरेर चिन्नु ज्ञानेन्द्रियहरूले महसुस गर्नु पावल भन्छन् म पुनरुत्थान हुनुभएको ख्रीष्टलाई अनुभव गरेर म चिन्न चाहन्छु पावल जसको नाउँ सावल पनि थियो सावल एक यहुदी थिए उनी रोमी सहरको टार्ससमा जन्मेका थिए उनी मण्डलीलाई सताउने ख्रिस्टलाई घृणा गर्ने ख्रिस्टियनहरूलाई पछ्याउनेलाई मार्ने एक हत्यारा थिए यरुसलेममा भएका ख्रिस्टियनहरूलाई सताउँदै उनी सिरियाको राजधानी दमस्कसमा पनि ख्रिस्टियनहरूलाई पक्रेर ल्याउनको निम्ति उनी त्यसतर्फ जाँदै गर्दा पुनरुत्थान हुनुभएको ख्रिस्टसँग सावलको जम्का भेट हुन्छ त्यो जम्का भेट सावलको निम्ति केही क्षणको मात्र भए पनि त्यो एक क्षणको अनुभवले सावलको विगतको पहिचानलाई धर्मको नाउँमा गरिराखेको उनको घमण्डलाई सावलको सोचलाई सावलको विश्वासलाई उनको दृष्टिकोणलाई जीवनप्रतिको अर्थलाई उनको जीवन जिउने तरिकालाई उनको जीवनको लक्ष्यलाई परिवर्तन गरिदिन्छ परिवर्तन गरिदिन्छ उनी अब सावलबाट पावल भएका छन् जुन समयमा उनको ख्रिस्टसँगको जम्का भेट भयो त्यो क्षणदेखि नै उनको जीवनमा परिवर्तन आउने क्रम सुरु भयो त्यस दिनदेखि नै उनले ख्रिस्टसँग हिँड्ने यात्रा सुरु गरिसकेका थिए तीन वर्ष उनी अरब देशमा बस्छन् अनि त्यहाँबाट तिनी येशूको प्रचार गर्दै गर्न उनी फेरि दमस्कसमा फर्केर जान्छ पुनरुत्थान हुनुभएको ख्रिस्टलाई भेटेपछि आफ्नो जीवन समर्पण गरेका पावल ख्रिस्टको लागि दुःख भोग्नलाई पनि तयार भए ख्रिस्टले आफ्नो जीवनमा गर्नुभएको अचम्मका कामहरूको प्रचार गर्दै उनी प्रभुको जीवित साक्षी भए चाहे अप्ठ्यारो होस् चाहे सुखका समयहरू होस् चाहे दुःखका दिनहरू होस् जस्तो सुकै परिस्थितिमा पनि ख्रिस्टको निम्ति दुःख कष्ट भोग्नलाई हेला निन्दा सहनलाई उनी तयार भए पावल अब उमेरमा वृद्ध भइसकेका छन् उनी आफ्नो सेवकाईको अन्तिम घडीमा आइपुगेका छन् तर पनि उनी भन्छन् म ख्रिस्टलाई चिन्न सकु म ख्रिस्टलाई चिन्न सकु म ख्रिस्टलाई अनुभव गर्न सकु पुनरुत्थानको शक्तिले हाम्रो जीवनमा ख्रिस्टलाई चिन्नको लागि हाम्रो आत्मिक आँखालाई खोलिदिन्छ आमेन हाम्रो आत्मिक आँखालाई खोलिदिन्छ हामीमा ख्रिस्टमा ख्रिस्टलाई चिन्ने त्यो भोग त्यो ख्रिस्टलाई चिन्ने त्यो तृष्णा बढाइदिन्छ ख्रिस्टसँग हाम्रो घनिष्ठता जति गहिरो छ उति नै हामी ख्रिस्टलाई हाम्रो जीवनमा अनुभव गर्न सक्छौँ ख्रिस्टसँग हाम्रो घनिष्ठता जति गहिरो छ उति नै हामी ख्रिस्टलाई हाम्रो जीवनमा अनुभव गर्न सक्छौँ हाम्रो जीवनमा परिवर्तन तब आउँछ जब हामी ख्रिस्ट सँगसँगै हिँड्न लाग्छौँ ख्रिस्ट सँगसँगै जिउन लाग्छौँ हामीले धेरै पटक सुनिआएको यो भनाइ ख्रिस्टियन हुनु भनेको धर्म परिवर्तन गर्नु होइन ख्रिस्टियन हुनु भनेको जीवन परिवर्तन हुनु हो जीवनमा परिवर्तन आउनु हो अनि जीवन परिवर्तनको प्रक्रिया ख्रिस्टसँगको घनिष्ठताबाट सुरु हुन्छ ख्रिस्टसँगको घनिष्ठताबाट सुरु हुन्छ हाम्रो जीवनमा सामना गर्ने सबै चुनौतीहरूमा हाम्रो जीवनमा सामना गर्ने सबै प्रकारका समस्याहरूमा हामीले कसरी प्रतिक्रिया जनाउँछौँ त्यो हाम्रो ख्रिस्टसँगको घनिष्ठताको गहिराईमा निर्भर गर्छ हामीले ख्रिस्टलाई ग्रहण गर्नु अगाडि हाम्रो जीवन अरूलाई घोष्ने अरूलाई सताउने अरूको निम्ति दुर्गन्ध अरूको जीवनको निम्ति काँडा ईर्ष्या रिस स्वार्थले भरिएको थियो तर त्यस प्रकारको झुसुले किराको जीवन ख्रिस्टलाई भेटेपछि ख्रिस्टलाई चिनेपछि जति ख्रिस्टसँगको सम्बन्धमा हामी घनिष्ठ हुँदै जान्छौँ
जति बढी ख्रीस्टसँग हामी व्यक्तिगत समय बिताउँछौँ, जति बढी उनी परमेश्वरसँग हामीहरू सङ्गति गर्छौँ, बिस्तारै हामीमा भएका ती झुसुले किराका झुसहरू झर्दै जान्छ। आमेन। झर्दै जान्छ। जसरी एउटा झुसुले किरा पुतली बन्नको लागि त्यो झुसुले किरा परिवर्तन हुनैपर्छ। यदि त्यो झुसुले किराले भन्छ म परिवर्तन हुन चाहन्न, म झुसुले म पुतली बन्न चाहन्छु तर म परिवर्तन हुन चाहन्न भन्छ भने त्यो झुसुले किरा कहिले पनि परिवर्तन पुतलीमा परिवर्तन हुन सक्दैन। झुसुले किरा पुतलीमा परिवर्तन हुनका लागि त्यो झुसुले किरा एउटा प्रक्रियाबाट भएर जानुपर्छ। त्यो झुसुले किरा उसका साथीभाइ उसको सङ्गत उसको सबै कुराबाट अलग भएर एउटा सुरक्षित खोलभित्र उसले समय बिताउन पर्छ। अनि जुन खोलभित्र त्यो समय उसले बिताइराखेको हुन्छ, त्यो गुप्तमा उसले समय बिताएको अवस्थामा उसको परिवर्तन त्यहाँ सुरु हुन्छ। अनि एउटा निश्चित समय आएपछि त्यो झुसुले किरा सुन्दर पुतलीमा परिवर्तन हुन्छ। त्यसरी नै हामी पनि ख्रीस्टसँगको घनिष्ठताको त्यो सुरक्षित खोलभित्र जति बढी समय बिताउँछौँ उति नै हाम्रो झुसुले किराको स्वभाव, उति नै हाम्रो झुसुले किराको चरित्र, उति नै हाम्रो झुसुले किराको विचार, उति नै हाम्रो झुसुले किराको जीवनशैलीमा बिस्तारै परिवर्तन आउन लाग्छ, परिवर्तन आउन लाग्छ। अनि हामी परिवर्तन हुँदै सुन्दर पुतलीमा परिवर्तन हुन्छौँ। हामी दिन दिनको जीवनमा ख्रीस्टसँग घनिष्ठ हुन्छौँ भने हामी जस्ताको तस्तै रहँदैनौँ। आमेन। हामी जस्ताको तस्तै रहँदैनौँ। हाम्रा मानवीय स्वभावहरू ख्रीस्टको स्वभावमा परिवर्तन हुँदै जान्छ। आमेन। ख्रीस्टको स्वभावमा ख्रीस्टको स्वरूपमा हामी बनिँदै जान्छौँ, ख्रीस्टको रूपमा बदलिँदै जान्छौँ। अनि एक दिन हामी उनी ख्रीस्ट जस्तो नै हुनेछौँ, ख्रीस्ट जस्तो नै हुनेछौँ। सर्वेक्षणले देखाएको छ कि संसारमा धेरै मानिसहरूले ख्रीस्ट बौरी उठ्नुभएको, ख्रीस्टको पुनरुत्थान भएको घटनालाई विश्वास गर्छन्, तर उनीहरू न त मण्डली जान्छन् न त उनीहरूको जीवनमा कुनै परिवर्तन नै आएको छ। सर्वेक्षणले देखाएको कुरा हो यो। हाम्रो जीवनको कुन क्षेत्रमा हामी परिवर्तन हुन आवश्यक छ? तपाईँ र मेरो जीवनमा हामीले नियालेर हेऱ्यौँ भने कुन कुन क्षेत्रमा परिवर्तन हुन आवश्यक छ? अनि यो परिवर्तन चाहिँ हामी अरूलाई देखाउनको लागि होइन, यो चाहिँ परमेश्वर र म बिचको कुरा हो, परमेश्वर र तपाईँ बिचको कुरा हो। परमेश्वरसँग हामी घनिष्ठमा हामीहरू प्रभुसँग समय बिताउँछौँ, परमेश्वरलाई सोध्छौँ, अनि हामीभित्रको त्यो परिवर्तन सुरु हुन लाग्छ। कसैले देख्दैन त्यो परिवर्तन, तर हाम्रो जीवनमा भएका प्रभाव चाहिँ अरूहरूले देख्न लाग्छ। आमेन। हाम्रो जीवनमा भएको प्रभाव अरूहरूले देख्न लाग्छ। ख्रीस्टसँगको घनिष्ठताले मात्र हामीले अरूको जीवनमा प्रभाव पार्न सक्छौँ। ख्रीस्टको प्रभाव हाम्रो जीवनद्वारा अरूमा पार्नको लागि पुनरुत्थान हुनुभएको ख्रीस्टसँग हाम्रो सम्बन्ध घनिष्ठ हुनपर्छ। ख्रीस्टसँग हाम्रो घनिष्ठता हुनको लागि हामीले पुनरुत्थान हुनुभएको ख्रीस्टलाई दिनदिनको हाम्रो जीवनमा चिन्नपर्छ, हाम्रा परिस्थितिहरूमा चिन्दै जानुपर्छ, हाम्रा समस्याहरूमा हामीले प्रभुलाई अनुभव गर्दै जानुपर्छ। पावलको जीवनको दोस्रो लक्ष्य चाहिँ हो ख्रीस्टको पुनरुत्थानको शक्ति चिन्न सकौँ, ख्रीस्टको पुनरुत्थानको शक्ति चिन्न सकौँ। पावल भन्छन् म ख्रीस्टको पुनरुत्थानको शक्ति चिन्न सकौँ। ख्रीस्टको पुनरुत्थानको यो शक्तिलाई मूल भाषामा डुनामिस भनिन्छ, डुनामिस भनिएको छ। अनि डुनामिसको अर्थ चाहिँ
परमेश्वरको शक्ति, परमेश्वरको योग्यता, परमेश्वरको दक्षता, परमेश्वरको सामर्थ्य, परमेश्वरको पराक्रम, परमेश्वरको शक्तिशाली कामहरू भन्ने हुन्छ। यही डुनामिस शक्तिद्वारा नै क्रुसमा मारिनु भएको येशु मरेकाहरूबाट जीवित हुनुभयो। हालेलुया! यही डुनामिस शक्तिद्वारा नै, डुनामिस शक्तिले भरिएर नै उनी मरेका येशु तेस्रो दिनमा मृत्युबाट उठ्नुभयो, जीवित पारिनुभयो। डरले भरिएका, शङ्कालु जीवनदेखि हरेस खाएका, हार खाएका, जीवनको आशा गुमाएका, निराश भविष्य अन्धकार देखेका ती चेलाहरूले पन्तिकोसको दिनमा जब पवित्र आत्माको यही डुनामी शक्तिले भरिए, तिनीहरू ख्रिस्टको निम्ति जिउनको लागि तिनीहरूले परमेश्वरको सामर्थ्य पाए, तिनीहरूले परमेश्वरको दक्षता पाए, तिनीहरूले परमेश्वरको योग्यता पाए, तिनीहरूले परमेश्वरको पराक्रम पाए, तिनीहरूले परमेश्वरको शक्ति पाए, तिनीहरूले परमेश्वरको शक्ति पाए। चेलाहरूले यही डुनामी शक्तिद्वारा नै, यही पुनरुत्थानको शक्तिले भरिएर त्यो समयमा संसारलाई उलटपुलट पारिदिए, संसारलाई उलटपुलट पारिदिए। हामीले अरूको जीवनलाई उलटपुलट पार्नु हो भने हामीले पुनरुत्थानको शक्तिलाई हाम्रो दिनदिनको जीवनमा, हाम्रो जीवनका परिस्थितिहरूमा अनुभव गर्दै जानपर्छ। आमेन! अनुभव गर्दै जानपर्छ, चाख्दै जानपर्छ, चिन्दै जानपर्छ। तब मात्र हामी चिज चाहिँ माथि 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 उड्न सक्छौँ। हाम्रो शक्तिमा होइन, हाम्रो मानवीय शक्तिमा होइन, तर पुनरुत्थानको शक्तिमा, जुन डुनामी शक्तिले भरिएर हामी परमेश्वरको सामर्थ्य, परमेश्वरको दक्षता, परमेश्वरको योग्यता, परमेश्वरको शक्ति हामी पाउँदछौँ। ख्रिस्टले हामीलाई दिनुभएको पूर्ण स्वतन्त्रता अनुभव गर्दै, ख्रिस्टलाई महिमा दिँदै, ख्रिस्टको निम्ति हामी जोसिलो हुँदै, उत्साहित हुँदै, यो क्रिस्चियन जीवन परमेश्वरको महिमाको लागि हामी जिउन सक्छौँ। पावलले चाहिँ हामी भन्न सक्नेछौँ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। पावलको जीवनको तेस्रो लक्ष्य, ख्रिस्टको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकु। ख्रिस्टको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकु। नेपाली बाइबलको नयाँ संस्करणमा हामीले अघि पढेको पदमा हामीले हेरिरहेका थियौँ, त्यहाँ सहभागी भन्ने शब्द प्रयोग गरिएको छ। तर मूल भाषामा हामीले हेऱ्यौँ भने सहभागी भन्ने शब्द छैन, सङ्गति भन्ने शब्द प्रयोग गरिएको छ। सङ्गति, ख्रिस्टको दुःखको सङ्गति, पुनरुत्थानमा भएको परिवर्तनले, ख्रिस्टले क्रुसमा भोग्नु भएको दुःखको सङ्गतिको अनुभव हामीलाई गराउँछ। आमेन! दुःखको सङ्गतिको अनुभव हामीलाई गराउँछ। अनि सङ्गति भनेको चाहिँ साझेदारी हो, साझेदारी। हामीहरूमध्ये धेरैलाई ख्रिस्टको आशिषको साझेदार चाहिँ हामीलाई बन्न मनपर्छ, तर हामीलाई ख्रिस्टको दुःखको, उहाँले भोग्नु भएको कष्टको साझेदार हुन हामीलाई मन पर्दैन। तर पावल भन्छन्, म उहाँको दुःखको साझेदार हुन चाहन्छु, म उहाँको दुःखको साझेदार हुन चाहन्छु, म उहाँले भोग्नु भएको दुःखको सङ्गति भित्र म पस्न चाहन्छु, म उहाँले भोग्नु भएको दुःखलाई म मेरो जीवनमा अनुभव गर्न चाहन्छु। किन दुःखको अनुभव गर्ने, किन दुःखको साझेदार हुने,
किन दुःखको संगति भित्र पस्ने? किनकि पावलले येशु ख्रिस्टको जीवित हुनुभएको येशु र पुनरुत्थानको शक्तिलाई आफ्नो जीवनमा अनुभव गरेका थिए। हामीले जब ख्रिस्ट येशु र पुनरुत्थानको शक्तिलाई हाम्रो जीवनमा अनुभव गर्छौँ, तब जीवनमा आउने हरेक प्रकारका समस्या, दुःख, पीडा, निराशा, कष्ट, सतावट भएर जानलाई हामीले परमेश्वरबाट परमेश्वरको सामर्थ्य पाउँछौँ। आमेन। परमेश्वरको सामर्थ्य पाउँछौँ, अनि जुन सामर्थ्यले हामीलाई ख्रिस्टको निम्ति जिउनलाई शक्ति दिन्छ, ख्रिस्टको निम्ति जिउनलाई त्यो भित्रबाट नै हामीलाई तागत दिन्छ, ख्रिस्टको निम्ति जिउनलाई हामी भित्र त्यो जोस भरिदिन्छ। जब हामी ख्रिस्टको खातिर दुःख कष्ट भोग्छौँ भने हाम्रो दुःख कष्टको समयमा प्रभुले हामीलाई कहिले पनि एक्लो छोड्नुहुन्न, कहिले पनि एक्लो छोड्नुहुन्न। हाम्रा आफन्तहरूले, हाम्रा परिवारहरूले हामीलाई छोड्छन्, तर हाम्रो प्रभु हाम्रो नजिक बस्नुहुन्छ, हाम्रो नजिक बस्नुहुन्छ, हाम्रो समीपमा उहाँ बस्नुहुन्छ। अनि प्रभुले आफ्नो सङ्गतिबाट उहाँको उपस्थितिको आनन्द हामीलाई अनुभव गराउनुहुन्छ, उहाँको कहिल्यै अन्त नहुने प्रेम हामीलाई चाख्न दिनुहुन्छ, उहाँ कति विश्वास योग्य हुनुहुन्छ उहाँको विश्वास योग्यता हामीलाई अनुभव गराउनुहुन्छ, उहाँको भलोपन, उहाँ कति भलो हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ, उहाँको प्रेमलाई, उहाँको भलाइलाई हामीलाई चाख्न दिनुहुन्छ। ती कष्टहरूलाई पार गर्ने प्रशस्त अनुग्रह दिनुभई उहाँको भरिएर पोखिने त्यो प्रशस्त अनुग्रहको अनुभव हामीलाई गराउनुहुन्छ। आमेन। प्रशस्त अनुग्रह हामीलाई गराउनुहुन्छ। पावल भन्छन् दोस्रो कोरन्थी 12:10 यसकारण ख्रिस्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु त म शक्तिशाली हुन्छु। हालेलुया। जब म दुर्बल छु तब म शक्तिशाली हुन्छु। पुनरुत्थानको शक्तिमा भएको परिवर्तनले ख्रिस्टको दुःखको साझेदार तपाईँ र मलाई बनाउँछ। आमेन। तपाईँ र मलाई बनाउँछ। 11 फिलिपी 3:11 पावल भन्छन् सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकु, सम्भव भए म मरेकाहरूबाट पुनरुत्थान प्राप्त गर्न सकु। यहाँ पावलले म मरेपछि मेरो पुनरुत्थान हुन्छ कि हुँदैन होला भनेर यहाँ उनले शङ्का गरिराखेका छैनन्, किनकि पावललाई थाहा थियो कि ख्रिस्ट येशु प्रभुमा भएका परमेश्वरको प्रेमबाट उनलाई कुनै पनि कुराले अलग गर्न सक्ने छैन। उनलाई थाहा थियो, उनी यो जान्दथे कि प्रभुको प्रेमबाट मलाई कुनै पनि कुराले अलग गर्न सक्दैन। हामीले ख्रिस्टको अनुग्रहको कारणले मुक्ति पायौँ, हाम्रो आत्माको उद्धार भयो, हामीले ख्रिस्टमा अनन्त जीवन पायौँ, हामीले पुनरुत्थानको जीवन पाएका छौँ। आमेन। पुनरुत्थानको जीवन हामीले पाएका छौँ। अनि परमेश्वरले हाम्रो जीवनमा सुरु गर्नुभएको यो अनुग्रहको काम यतिमै सक्दैन, हाम्रो आत्मा मात्र होइन तर हाम्रो शरीरले पनि एक दिन महिमित शरीर पाउनेछ। हालेलुया। हाम्रो शरीरले पनि एक दिन
महिमित शरीर पाउनेछ प्रभुको दोस्रो आगमनमा हामीले महिमित शरीर प्राप्त गर्नेछौँ हाम्रो आत्मा मात्र होइन तर हाम्रो शरीरको पनि पुनरुत्थान हुनेछ र हामी अनन्तसम्म परमेश्वरको घर स्वर्गमा उहाँसँगै बास गर्नेछौँ हालेलुया उनी जीवित येशूसँग उनी पुनरुत्थान हुनुभएको येशूसँग हामी बास गर्नेछौँ पुनरुत्थानको शक्तिमा भएको परिवर्तनले ख्रीष्टमा विश्वास गर्नेहरू सबैलाई अनन्त जीवनको आशा दिएको छ पुनरुत्थानको शक्तिमा भएको परिवर्तनले ख्रीष्ट येशूलाई छिनाउँछ ख्रीष्ट येशूको पुनरुत्थानको शक्तिलाई छिनाउँछ ख्रीष्टको दुःखको साझेदार बनाउँछ अनि हामीले यसलाई यसरी पनि हेर्न सक्छौँ जति हामी ख्रीष्ट येशूलाई चिन्दै जान्छौँ उति नै हामी पुनरुत्थानको शक्तिको अनुभव पनि हाम्रो जीवनमा गर्दै जान्छौँ जति हामी पुनरुत्थानको शक्तिको अनुभव हामी गर्दै जान्छौँ उति नै हामी ख्रीष्टको दुःखको साझेदार पनि हामी हुँदै जान्छौँ पावलको जीवनको तिनवटा लक्ष्यहरू उनले बनाएका थिए म ख्रीष्टलाई चिन्न सकूँ म ख्रीष्टको पुनरुत्थानको शक्तिलाई चिन्न सकूँ म ख्रीष्टको दुःखको साझेदार हुन सकूँ तपाईँ र म आज हामी यहाँ प्रभु येशू ख्रीष्टको पुनरुत्थान हुनुभएको विजय उत्सव मनाउनलाई हामी आएका छौँ तपाईँ र मेरो जीवनको लक्ष्य के हो तपाईँ र मेरो जीवनको लक्ष्य के हो के हामी पावलसँगै भन्न सक्छौँ म ख्रीष्टलाई चिन्न सकूँ म ख्रीष्ट येशूको पुनरुत्थानको शक्ति अनुभव गर्न सकूँ म ख्रीष्टको दुःखको साझेदार हुन सकूँ म बाँकी समय सञ्चालक ज्यूलाई दिन्छु अब हामी अन्त्यतिर आइसकेका छौँ अहिले सुनेको वचन अनुसार पुनरुत्थान हुनुभएको ख्रीष्टलाई हामी चिन्न सकौँ ख्रीष्टको पुनरुत्थानको शक्तिलाई चिन्न सकौँ ख्रीष्टको दुःखमा सहभागी हुन सकौँ आमेन अब हामी अन्तिम प्रार्थनाको लागि आदरणीय पास्टर रोबर कार्थ गुरुबालाई हामी अन्तिम प्रार्थनाको लागि अगाडि निम्ताउँदछौँ गुरुबा आउँदै गर्नुहुँदा हामी एउटा कोरस गाउनेछौँ 73 नम्बरको कोरस येशु जिउँदो छ हाम्रो माझ खडा छ येशु जिउँदो छ हाम्रो माझ खडा छ र जय जयकारलाई चढाउ र यसैले आराधना गरौँ प्रशंसा जय जयकार उहाँलाई चढाउ हामी अन्तिम प्रार्थना पछाडि हामी सबैजना माथि खाजा खानेछौँ खाजाको व्यवस्था गरिएको छ धन्यवाद प्रभुलाई हामी कति धन्यवाद चढाउँछौँ आज हाम्रो ख्रीष्ट येशू प्रभुको पुनरुत्थानको दिनको यो सूर्योदय सेवामा आज हामीले प्रभुको महिमा गर्न पायौँ हामी प्रभुलाई धन्यवाद चढाउँछौँ
मलाई कति रमाइलो लाग्यो सुरुदेखि नै अहिले यस घडीसम्म प्रभुको कत्रो ठुलो अनुग्रह हामीमाथि रहेछ नि. आज हामीको स्तुति प्रशंसा आराधना कति एकदम आशिषको कुरा, हामीलाई कति आनन्द आयो, कति खुसी लाग्यो, हामी कति रमायौँ, रमाइराखेका छौँ. त्यति राम्रो स्तुति प्रशंसा आराधनाको समय प्रभुले हामीलाई दिनुभयो. नाटकको कुरो नै पनि त कति राम्रो नाटक नि. म त मेरो राम्रो कान सुन्दैन कि, तर पनि यहाँ नाटक खेलेको कतिवटा कुरा मलाई कति प्रभुले कति आशिष दिनुभयो. आज नाटक खेल्ने नानीहरूलाई बधाई छ. तपाईँहरूले कति राम्ररी यो नाटक प्रस्तुत गर्नुभयो. हामी प्रभुलाई महिमा दिन्छौँ. हामीको स्तुति आराधना टोलीलाई पनि धन्यवाद. उनीहरूले कति राम्ररी गीत गाइदिनुहुन्छ. हामी एमसी गर्ने नानीलाई पनि धन्यवाद. साथै हामी ट्याम्बोरिन बजाउने हाम्रो नानीहरूले त हामी त जति यिनीहरूले धन्यवाद चढाइ पनि पुग्दैन. कति राम्ररी गरिदिनुहुन्छ यिनीहरूले. हाम्रो स्तुति आराधना कति उत्साहित बनाइदिनुहुन्छ, रमाइलो बनाइदिनुहुन्छ. हामी साँच्चै नै यिनीहरूलाई देख्दा हामीलाई कति गर्व लाग्छ. यस्ता खालका छोरीहरू आज प्रभुले हामीलाई दिनुभएको छ, जुन स्तुति प्रशंसा आराधनामा हामीलाई साथ दिनुहुन्छ. अनि आजको वचन हगि, आजको वचन यस्तो वचन त कति आशिषमय वचन हगि. प्रभुलाई धन्यवाद, प्रभुले आफ्नै छोरीलाई आज दिनुभएको वचन उहाँले हाम्रो अगाडि प्रस्तुत गर्नुभयो. कतिवटा कुराहरू सिक्न पायौँ आज हामीले, कतिवटा कुराहरू जानिराखेका कुराहरू थिए. प्रभु हामीलाई फेरि पनि सम्झना गराउनु भयो. हामीले बिर्सिसकेका थियौँ कतिवटा, कतिजनालाई त नयाँ नयाँ कुराहरू पनि आज प्रभुले हामीलाई दिनुभएको छ. परमेश्वरको वचन जिउँदो वचन, जहिले पनि नयाँ नयाँ कुराहरू हामीले सिक्न पाइराखेका छौँ. अनि आजको यो वचन त साँच्चै नै कति प्रभावशाली थियो. प्रभु एक एक शब्द शब्दमा हामीसँग बात गर्दै हुनुहुन्थ्यो. त्यस्तो जिउँदो प्रभु आज हामीले पाएका छौँ हामीको बिचमा. अनि यी सबै आज हामीलाई साथ दिने प्रियहरू सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ. यहाँ साउन्ड सिस्टम हेर्नेहरूलाई पनि, अस्टरिङ गर्नेहरूलाई, अरू प्रकारका सबै हामीलाई यो आजको यो हामीको सूर्योदय सेवालाई सफल गराउने हाम्रो प्रियहरू सबै जतिजनाले पनि भाग लिनुभयो. त्यति मात्र होइन, हामी जतिजनाले पनि प्रार्थना गऱ्यौँ, यो सूर्योदय सेवाका लागि प्रार्थना गरिरहेको थियौँ. बौडी उठ्नुभएको प्रभु आज हामीको बिचमा हुनुहुन्छ. मलाई लागेको चाहिँ एकपल्ट हामी जोड ताली बजाएर उहाँहरूलाई धन्यवाद दिउँ. प्रभुले आशिष देऊ सबैजनालाई, प्रभुले आशिष देऊ है. हवस्, धन्यवाद धन्यवाद धन्यवाद. अब अझै एउटा कुरो, यो बुढोले माइक पाएपछि बोल्नै पर्छ अरे. अब बोल्ने तर लामो बोल्दिनँ आज. यति राम्रो वचन सुनेपछि थपेर भन्नुपर्ने कुरो केही पनि छैन. खालि एउटा कुरो तपाईँलाई बताउनु पर्ने कुरो चाहिँ यो हो, येशु प्रभु बौरी उठ्नुभएको छ. अनि उहाँले के भन्नुभयो भनेदेखि, किनकि म जीवित छु तिमीहरू पनि जीवित हुनेछौ. हालेलुया हालेलुया हालेलुया. हाम्रो प्रभु जीवित हुनुहुन्छ. अनि तिमी कसरी जान्दछौ प्रभु जीवित हुनुहुन्छ? त्यो भजनले के भन्छ, किनकि म हि वक्स विथ मी एन्ड हि टक्स विथ मी एलोङ लाइफ्स न्यारो वे. हगि, उहाँसँग हिँड्नु, मसँग हिँड्नुहुन्छ, मसँग बोल्नुहुन्छ यो जीवनको साँगुरो बाटोमा. अनि आजको पाठ कति राम्रो पाठ थियो कि. यो कुरो हामीलाई प्रभुले सम्झाउनु भयो. एउटा कुरो है, रोमी 8:11 भनेको कुरो, रोमी 8:11 पावल रोमका भाइ बहिनीहरूलाई यसरी लेख्दछन् पावल, यदि येशूलाई मरेकाहरूबाट ब्यउताउनु हुनेको आत्मा
तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकाहरूबाट बिउताउनुहुनेले उहाँको आत्माद्वारा जो तिमीहरूमा बास गर्नुहुन्छ तिमीहरूको नाश मान शरीरलाई मरणशील शरीरलाई जीवन दिनुहुन्छ बल दिनुहुन्छ जोश दिनुहुन्छ ओ हालेलुया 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 आउनु सबै प्रार्थना गरौँ आज बिहानको ईश्वरज्योति सेवामा बौरी उठ्नु भएको प्रभु तपाईँ स्वयं हामीहरूसँग हुनुभएको हामीले थाहा गऱ्यौँ तपाईँले नै भन्नुभएको जहाँ दुई कि तिनजना मेरो नाउँमा एकसाथ जमा हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुन्छु अनि आज बिहान कसरी तपाईँ हामीको माझमा हुनुभएको हामीले यो कुरो अनुभव गर्न सक्यौँ तपाईँ बौरी उठ्नुभएको प्रभु हामीसँग हुनुहुन्छ हाम्रो माझमा मात्र होइन तपाईँ त हामी भित्र हुनुहुन्छ बौरी उठ्नुभएको प्रभु त हामी भित्र हुनुहुन्छ येशूलाई मरेकाहरू पनि भेटाउनु हुनेको आत्मा हामीहरू मा हुनुहुन्छ हामीले यो कुरा जानेका छौँ विश्वास गर्छौँ मात्र होइन हामीले जानेका छौँ अघि हामीले वचनमा सुनिराखेको थियौँ खालि मगजले जाने जान्ने कुरो मात्र होइन कि हामीले त अनुभवद्वारा जानेका छौँ येशूलाई मरेकाहरूबाट बिउताउनु हुने परमेश्वरको आत्मा हामीहरूमा बास गर्नुहुन्छ त्यही डुनामिस जसले ख्रिस्ट येशूलाई मरेकाहरूबाट पौडाइ उठाउनु भयो त्यही आत्मा आज हामीमा हुनुहुने छैन हुनुहुन्छ अनि हामी तपाईँलाई कति धन्यवाद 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 अब हामीको यो मरणशील शरीरलाई तपाईँले जीवन दिँदै हुनुहुन्छ जाग्दो बनाउँदै हुनुहुन्छ जोसिलो बनाउँदै हुनुहुन्छ हो तपाईँको महिमाको लागि जिउनलाई अनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ अनि जस्तै अब यहाँबाट बिदा हुन्छ हाम्रो सँगमा आउनुहोस् सबै ठाउँमा जहाँ आज तपाईँका बालक बालिकाहरू जमा भएर तपाईँ बौरी उठ्नुभएको ख्रिस्ट येशू प्रभुको पुनरुत्थानको दिनमा आनन्द मनाउने छन् मनाइराखेका छन् सबै ठाउँमा तपाईँको जिउँदो उपस्थितिद्वारा तपाईँले आफ्ना प्रियहरूलाई आशीर्वाद दिनुहोस् भने हामी बिन्ती चढाउँछौँ हामीलाई पनि यहाँबाट कुशलको बिदा दिनुहोस् तपाईँले बाँकी भेटघाटको समय सङ्गति गर्ने समय एकदमै आशिषमय भएको होस् तपाईँको महिमाको लागि हाम्रो धन्यवाद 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 ग्रहण गर्नुहोस् परमेश्वर पिता यहाँबाट बिदा हुन्छु हाम्रो सँगमा हुनुहोस् अनि प्रभु येशू ख्रिस्टको अनुग्रह परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग जीवनभर साथमा रहन् आमेन सबैलाई जय मसीह ह्याप्पी इस्टर सबैलाई